पछिल्लो समय पेट्रोलियम पदार्थको मूल्य वृद्धिसँगै धेरैको रोजाई विद्युतीय सवारी साधन पर्न थालेको छ। खरिदमा पनि महँगो र पेट्रोल पनि महँगो नै भएपछि मानिसहरूको रोजाईमा विद्युतीय सवारी साधन पर्न थालेको हो। यो चाहिँ हाम्रो पेट्रोल स्कुटरलाई कन्भर्ट गरेर इलेक्ट्रिक स्कुटर बनाएको। सुरुमा हाम्रो यो बन्छ कि बन्दैन होइन टेस्ट गर्नु पर्यो नि त। सुरुमा यही स्कुटरलाई टेस्ट गरेर हामी सफल भएका थियौँ है। देख्न सक्नुहुन्छ सेम हजुरको पेट्रोल स्कुटर जस्तै नै छ। हजुरको पेट्रोल स्कुटरको त्यो इन्जिनहरू पार्ट्सहरू निकालेर चाहिँ हामीले इलेक्ट्रिक बनाउनलाई ब्याट्री फिट गरिदिने हो। यहाँ डिक्कीभित्र हुन्छ हजुरको ब्याट्री होइन। यसअघि पेट्रोलियम पदार्थबाट चल्ने सवारी साधनको आयात गर्ने ठुला घरानाका अटो व्यवसायीहरूको पनि ध्यान पछिल्लो समय विद्युतीय सवारीमा गएको छ। केहीले विद्युतीय सवारी नेपालमा नै उत्पादन गर्ने गरी उद्योग दर्ता समेत गरेका छन्। अहिले विक्रेता र खरिदकर्ता दुवैको ध्यान विद्युतीय सवारीमा गएको छ। पेट्रोलियम पदार्थबाट चल्ने सवारी साधनलाई पनि अहिले विद्युतीय बनाउन सकिने भएको छ। सुन्दर अटो इन्जिनियरिङले 3 घण्टामै सहज रूपमा पेट्रोलका मोटरसाइकल र स्कुटरलाई विद्युतीय सवारीमा परिवर्तन गर्दै आएको छ। पेट्रोलबाट चल्ने आफ्ना पुराना बाइक वा स्कुटरलाई केही घण्टामै विद्युतीय बाइक वा स्कुटरमा रूपान्तरण गर्न सकिन्छ। सुन्दर यातायात प्रालीद्वारा सञ्चालित सुन्दर अटो इन्जिनियरिङ प्रालीले पेट्रोलबाट चल्ने बाइक तथा स्कुटरलाई 3 घण्टाभित्रै विद्युतीयमा परिणत गर्न सुरु गरेको बताएको छ। तर यसका लागि पहिले यातायात कार्यालय मार्फत आवश्यक प्रक्रिया पूरा गर्नुपर्छ। सो प्रक्रिया पूरा गरे पश्चात 3 घण्टामै यसलाई विद्युतीयमा रूपान्तरण गर्न सकिने सुन्दर यातायातले बताएको छ। आफ्नो 2 पाङ्ग्रे सवारी साधनलाई विद्युतीयमा रूपान्तरण गर्न चाहनेले बिलबुक र सवारी साधन लिएर काठमाडौँको धुम्बराई स्थित सुन्दर अटो इन्जिनियरिङको कार्यालय जानुपर्छ। सुन्दर यातायातका अनुसार हाल सबै ब्रान्डका स्कुटर र हिरोका बाइकलाई रूपान्तरण गर्ने प्रक्रिया प्रारम्भ भएको छ। बिस्तारै अन्य कम्पनीका बाइक पनि रूपान्तरण गरिने यातायातले बताएको छ। पेट्रोलियम पदार्थबाट चल्दै आएका बाइक तथा स्कुटरलाई विद्युतीयमा रूपान्तरण गर्ने अभियान देशव्यापी रूपमा नै सञ्चालनको तयारी भइरहेको यातायातले बताएको छ। बाइक तथा स्कुटरलाई विद्युतीयमा रूपान्तरण गर्न आउने ग्राहकको संख्या बढ्दै गएको सुन्दर यातायातको भनाइ छ। पेट्रोलबाट चल्ने बाइक तथा स्कुटरमा 20-25 किलोमिटर यात्रा गर्दा 1 लिटर तेल खर्च हुन्छ भने त्यही बाइक वा स्कुटरलाई विद्युतीय बनाएमा सोही दूरी बराबरको यात्रा गर्न 7 रुपियाँ 50 पैसा मात्र खर्च हुने सुन्दर यातायातले जानकारी दिएको छ। उक्त कम्पनीको दावी अनुसार हरेक 20-25 किलोमिटरको यात्रामा उपभोक्ताको करिब 171 रुपियाँ जोगिनेछ। पेट्रोलियम पदार्थको प्रयोग घटाउने उद्देश्यसहित सुरु गरिएको यो अभियान काठमाडौँ र बुटोलमा सुरु भइसकेको र छिट्टै ढल्केबर र नारायणगढमा समेत सुरु गरिने कम्पनीले बताएको छ। कम्पनीका अनुसार बाइक तथा स्कुटरलाई विद्युतीयमा रूपान्तरण गर्न 1 लाख रुपियाँसम्म खर्च लाग्छ। अब चाँडै नै 4 पाङ्ग्रे सवारी साधनलाई पनि विद्युतीय बनाउन थालिने जानकारी कम्पनीले दिएको छ। हजुरको यो स्टार्ट गर्ने चाहिँ यो भयो बटन होइन, यो चाहिँ मोड चेन्ज गर्ने बटन हो। यो हजुरले देख्न सक्नुहुन्छ यो 1 मोडमा छ। हजुरको 1 मोडमा कतिसम्म स्पिड जान्छ हेरौँ है त, 39 गयो है। अब 2 लैजान्छु, 2 कतिसम्म जान्छ, 47 गयो, 3 55, यो 55 किलोमिटर पर आवर जान्छ यो स्कुटरको स्पिड चाहिँ। ब्याट्री हामीले ब्याट्री चाहिँ 48 भोल्ट 20 एम्पियरको राख्ने हो होइन। ब्याट्री लिथियम ब्याट्री हो। ब्याट्री हजुरको यो कन्भर्ट गर्न स्कुटरलाई पेट्रोल स्कुटरलाई इलेक्ट्रिकमा कन्भर्ट गर्न चाहिँ अराउन्ड 1 लाख जति कस्ट लाग्छ। अराउन्ड 1 लाख फिक्स होइन, 4-5 हजार यताउता हुनसक्छ, त्यही नै हो। यो चाहिँ ब्याट्री भयो है, लिथियम ब्याट्री हो यो। अनि हजुरको यो मोटरमा नि हाम्रो 3 इयर्सको वारेन्टी हुन्छ। मोटर कन्ट्रोलरमा 1 इयरको वारेन्टी हो। मोटर कन्ट्रोलर यहाँभित्र छ है, देख्न सक्नुहुन्छ। हजुरको यो कन्भर्ट गर्न चाहिँ अराउन्ड 3 आवर्समा कन्भर्ट भइसक्छ होइन। 3 आवर्समा हामीले रेडी पारिदिन्छौँ, ल्याएको 3 आवर्समा। हजुरले सुरुमा चाहिँ यो आफ्नो पेट्रोल स्कुटरलाई इलेक्ट्रिक स्कुटर बनाउनलाई चाहिँ सुरुमा हजुर यातायात कार्यालय गएर एउटा लेटर, मैले पेट्रोल स्कुटरलाई यसरी इलेक्ट्रिकमा रूपान्तरण गर्ने हो भनेर एउटा लेटर ल्याउनुपर्छ हामीसँग होइन।
त्यसपछि हजुरले यो स्कुटर आफ्नो स्कुटरको पेट्रोल स्कुटरको ट्याक्स पनि तिरिराख्नुपर्छ। त्यो पहिल्यै त्यो ट्याक्स नतिरेको त्यो पुरानो स्कुटर यतिकै स्टक रहेको त्यो हामीले बनाइदिनु, किनकि यसमा पनि नम्बर प्लेट ट्याक्सहरू चाहिँ तिरेकै हुनुपर्छ, किनकि सरकारको नियम पालना गर्नुपर्छ। त्यो चाहिँ जुनै कम्पनीको पनि स्कुटर बनाउन मिल्छ, तर अहिले चाहिँ हामीसँग होन्डाको मात्र किट छ, हामीले चाहिँ होन्डाको मात्र गरिराखेका छौँ होइन। पछि पछि अब सबै कम्पनीको स्कुटरको त्यो किट्सहरू ल्याइसकेपछि सबै स्कुटरको नै हुन्छ। अहिले चाहिँ हामीले स्कुटर्सलाई मात्र गरिराखेको होइन, पछि बाइकलाई पनि हुन्छ, अहिले बाइक चाहिँ गर्दैन, अहिले स्कुटर्स मात्र हो। यो कस्टमरहरूको डिमान्ड चाहिँ एकदम हाई छ यसमा, किनकि अब पेट्रोल स्कुटरलाई इलेक्ट्रिक बनाइसकेपछि हजुरको कस्ट पनि धेरै लाग्दैन, यो फ्री मेन्टेनेन्स हो होइन। हजुरको इलेक्ट्रिसिटी यसले 2.5 युनिट्स मात्र कन्ज्युम गर्छ इलेक्ट्रिकमा कन्भर्ट गरिसकेपछि, र हजुर 80 किलोमिटर जान पाउनुहुन्छ होइन। एकदम डिमान्ड हाई छ, हामीले कन्ट्याक्ट नम्बर टिपेर राखेका छौँ, त्यो किट्सहरू आइसकेपछि हामीले कस्टमरहरूलाई बोलाउने हो। अहिले चाहिँ किट्सहरू सकिरहेको छ हामीसँग। अहिलेसम्म चाहिँ अब यो चाहिँ हाम्रो टेस्ट हो होइन, अहिलेसम्म चाहिँ हामीले 4-5 मात्र बनाएको। ब्याट्री चाहिँ हजुरले पानी अलिअलि हल्का पानी परे पनि केही असर गर्दैन होइन। यस यो कभर चाहिँ वाटरप्रुफले बनेको हुन्छ, पुरै पानी अब खनाउने चाहिँ होइन किनकि असर गर्छ। अनि यहाँ हजुरले मोटर कन्ट्रोलर देख्न सक्नुहुन्छ, यो मोटर कन्ट्रोलरमा चाहिँ पानी हाल्नु हुँदैन, यो बिग्रिहाल्छ होइन। यसमा चाहिँ हल्का पानी परे पनि केही फरक पर्दैन, तर हजुरले यो निकालेरै धोएको राम्रो। यो चाहिँ हाम्रो इलेक्ट्रिक स्कुटर सर्भिसिङ त्यति गरिराख्नु पर्दैन होइन, यसको चाहिँ जेरो मेन्टेनेन्स हुन्छ। हजुरको मेन पार्ट्स भनेको ब्याट्री, मोटर र मोटर कन्ट्रोलर हो, यसमा हामीले 3 इयर्सको वारेन्टी दिएकै नै हुन्छौँ। त्यो 3 इयर्ससम्म चाहिँ हजुरले केही गर्नु परेन, त्यसबाट उता बिग्रियो भने चाहिँ हजुरको हजुरले सर्भिसिङ हो कि अब रिप्लेस गर्ने हो हजुरले गर्नुपर्छ होइन। अब यसको फाइदा भनेको हजुरको पेट्रोल स्कुटरलाई इलेक्ट्रिकमा इलेक्ट्रिक स्कुटर बनाउँदा के फाइदा हुन्छ भने हजुरको यो 0% एयर पल्युसन हुन्छ यसमा होइन, अनि यो साउन्ड पल्युसन पनि 0% हुन्छ यसमा, र हजुरको यो हाम्रो मनी यो कन्ट्रीको मनी पनि बाहिर देशमा जान दिँदैन, किनकि हाम्रो इलेक्ट्रिसिटी पनि एकदम धेरै भइरहेको छ होइन। देशमा हाम्रै देशको इलेक्ट्रिसिटी नै युटिलाइज हुन्छ, हामीले पेट्रोल डिजेल किन्दा कति बाहिरबाट ल्याउनु परेको छ, हाम्रो देशको पैसा पनि बाहिर गइराखेको छ। हाम्रो यो चलाउँदा चाहिँ हजुरले हजुरको हाम्रो होइन देशको पैसा चाहिँ बाहिर जान पाउँदैन, देश बाहिर त्यही नै हो। 1 लिटर पेट्रोल हाले हजुरको 20-25 किलोमिटरसम्म जान्छ भने हाम्रो चाहिँ यो फुल चार्ज गर्न हजुरको 3 आवर्समा फुल चार्ज हुन्छ। फुल चार्ज हुँदा इलेक्ट्रिसिटी चाहिँ 2.5 युनिट्स मात्र कन्ज्युम गर्छ होइन। 2.5 युनिट्स कन्ज्युम गरिसकेपछि यसको रेन्ज चाहिँ 80 किलोमिटर दिन्छ, भनेपछि हजुरले 1 इयरमा हजुरको अर्को स्कुटर किन्ने पैसा सेभ गरिसक्नुहुन्छ यो स्कुटर चलाउनु भयो भने चाहिँ इलेक्ट्रिसिटी स्कुटर।